gets through. नेपाली मान्छेको आवाजै सुन्न पाइँदैन है दिल्लीको दादर स्टेसनमा। कस्तो भगवान्को कृपा छ भने तपाईँको ट्र्याक्टरले हान्यो होइन, मेरो टाउको इन्जिनको तल परेको छ, टायरले अगाडिको सानो टायरले र पछाडिको ठुलो टायरले कमरको भाग थिचेको छ, त्यो ग्यापिङले गर्दाखेरि म निकै 13-14 वर्षको मान्छे सानो शरीर भएर मात्रै बस्यो, तर पनि हड्डी त दब्यो, हड्डी त 4 महिना हस्पिटलमा बस्नु पऱ्यो। त्यस्तो पछाडिको जुन ट्र्याक्टर ट्राला हुन्छ नि, ट्रालामा टन्नै घर बनाउने मेटलहरू छ, सही सही रड नै रड भएको छ नि। त्यतिखेर मैले बुद्धलाई किन सम्झेँ थाहा भएन, मेरो कुनै त्यस्तो विशेष साधन पनि भइसकेको, 13-14 वर्षमा त्यही पनि आउँदैछु भन्ने विषय। ट्राला यसरी उठ्यो नि, झुक्क उठेर सडकबाट तल फेर्न गयो, नत्र त्यहाँ चट्नी मेरो त 14 वर्षको मेरो त्यहाँ अचार भयो। अनि त्यो घटना देखेँ अस्ति के चितवनमा, म चितवनमा कसैको लागि औषधि किन्दै थिएँ, आश्रमबाट औषधि किन्न गएको थिएँ, मेडिकलमा औषधि लिँदैछु, एउटा मान्छे ठेकापट्टा गर्दो रहेछ, झोला बोकेको छ, एकजना अर्को मान्छे बोकेको छ, सुई आयो, ट्रक उकालोमा हिँड्दैछ, त्यो मान्छेले एउटा रेक्सालाई ओभरट्याक गर्यो, रेक्सामा नै सामान भरेको छ, मतलब केही पोकाहरू कि नै त्यो ठुल्ठुलो पेटीहरू हुन्छ नि, कुनै खानेकुरा अथवा केही बोकेको छ, त्यो त्यो रिक्सालाई ओभरट्याक गर्दाखेरि ठ्याक्कै ट्रकको तल भएको थियो, बिचको भाग पिसेर सब बोसो सेतै छ सडकमा। त्यो मान्छे तत्काल मान्छेलाई चोट शरीर दुई भाग भइसक्यो, पाइन्ट र कपडाले गर्दाखेरि मात्र एउटै देखिएको छ, फेरि पनि हात यसरी टेकेर उठ्न खोज्दैछ ऊ, तर अवसरीले काम गर्दैन, किनकि बोसो त पुरै सडकभरि उकालोमा, त्यतिखेर ड्राइभर